हामी सबैलाई प्राय गरेर ध्रुवजीको चरित्र थाहा छ। ध्रुवलाई अहिले पनि मान्छेले चिन्छन्, हामीलाई अहिले पनि कसैले चिन्दैन। ध्रुव मरेकै भइसक्यो होला कति वर्ष, तर आज पनि हामीलाई भन्दा धेरैले चिन्छन् ध्रुवलाई। किन भन्दा उनको कर्मै त्यस्तो राम्रो थियो। त्यही कारणले मानिसको सबभन्दा ठुलो कर्म हो, जाँगरिलो भएर कर्म गर्नु पर्यो। यिनले 3-3 दिनमा चाहिँ केही फल भेट्यो भने खानपान गर्न थाले। पहिलो 1 महिना यिनले यसरी बिताए। जब दोस्रो महिना सुरु भयो, 6-6 दिनमा अब फलको त्याग गरेर पत्ता र पानी मात्रै पिउन थाले। 6-6 दिनमा बडा कठोर तपस्या गरेछन्। पहिला 3 दिनमा एकचोटि फल, 1 महिना, त्यहाँदेखि फेरि 6-6 दिनमा जल र पत्र त्यो खाएर बिताउन थाले। अब यसरी फेरि जब तेस्रो महिना लाग्यो त यिनले 9 दिनमा केवल पानी मात्रै पिएर चाहिँ भगवानको रूप ध्यान गर्न थाले। ध्यानले स्वयं ऊर्जा दिँदो रहेछ। ध्यान गर्न थाले पछाडि त उनलाई अटोमेटिकली भित्रैबाट चाहिँ सात्विक ऊर्जाहरू प्रकट हुँदा रहेछन्। उनलाई भोक प्यासको कुनै महसुस पनि हुन छोड्यो। जब चौथो महिना सुरु भयो त यिनले पानी पिउन पनि बन्द गरिदिए। यौगिक क्रियाद्वारा श्वासले मात्रै यिनी बाँच्न थाले। चौथो महिनामा पञ्चमे मास्यनो प्राप्ते जित श्वासो नृपात्मजः ध्यायन् ब्रह्मपदैकेन तस्थौ स्थाणु रिवाचलः। जब 5औं महिना सुरु भयो, अब त यिनले हदै पार गरिदिए, श्वास पनि बन्द गरिदिए। बताउनुहोस्, सास नलिकन मान्छे बाँच्छ। 5 महिनादेखि यिनले पुरै श्वास लिन पनि बन्द गरिदिए। खानु पिउनुको त कुरै छोडिदिउँ। अब यिनमा प्रकृतिका कुनै तरङ्गहरू हुन छोडे। सूर्यले यिनलाई स्पर्श गर्न छोड्यो, वायुले यिनलाई स्पर्श गर्न छोड्यो, यिनलाई परेको पानीले पनि भिजाउन छोड्यो। प्रकृति भन्दा यिनी अलग्गै भए। यो अहिले सुन्दा त बडा आश्चर्य लाग्छ। यस्तो पनि हुँदो रहेछ। संसारमा बसेर संसारमा नभएको स्थिति आयो र अब यिनले सबैतिर आफ्नो मनलाई एकत्रित बनाएर भगवानमा लगाइदिए। सर्वतो मनाकृष्य हृदि भूतेन्द्रियाशय ध्यायन् भगवतो रूपं नाद्राक्षेत किंचना परम। भगवानको रूपमा यति साह्रो मस्त भए यिनलाई चराचर फीका लाग्न थाले। सारा संसार बिर्सिएर त्यही ईश्वर, त्यही परमात्मा, तिनै भगवानको रूपमा मग्न भए। अब यिनलाई संसारका कुनै कुराको पनि आवश्यकता रहेन। परमात्मामा त्यो शक्ति, यिनी अत्यन्त आह्लादित हुन थाले र भगवानलाई पनि बडा आनन्द लागेछ। यो बालकले 5 महिना पुरा हुँदा हुँदै मलाई यति साह्रो धेरै प्रेम गरे, मेरा लागि यिनले सर्वस्व त्याग गरिदिए। अरे यसले मेरो लागि सबै थोक त्यागो भने म चाहिँ यिनका लागि कहाँ कमी छु र भनेर भगवान स्वयं गरुडमा आरूढ भएर दर्शन दिन लाउनु भयो। प्रेमले भन्नु भक्तवत्सल भगवानको। ध्रुवजी अत्यन्त मग्न भएर भगवानको त्यो दिव्य रूपमा आनन्दित भएर ध्यान गरिरहेका भगवान अगाडि आएको हुनुहुन्छ। ध्रुवजीले आँखा उघार्नु भएन, किनकि अन्तरात्मामा जब ईश्वरको निवास हुन्छ तब के चाहियो बाहिरको ईश्वर। हामीहरू सबैलाई थाहा छ ईश्वर त अन्तरात्मामा हुनुहुन्छ। त ध्रुवजीले आँखा नउघारे पछाडि भगवानले विचार गर्नुभएछ, अब भित्र जो म बसेको छु त्यो चाहिँ म हटिदिनु पर्यो भनेर ध्रुवजीका अन्तरात्माबाट भगवान बाहिर निस्केर आउनुभयो। ध्रुवजीले आत्तिएर आँखा उघार्दा त भगवान प्रत्यक्ष दर्शनमा प्रस्तुत हुनुहुन्छ। प्रेमले भन्नु श्रीमन्नारायण भगवानको। भगवानको त्यो दिव्य छटालाई देखेर अत्यन्त आनन्दित भए ध्रुवजी।
तर भगवानको दर्शन पाएर अब गर्ने के, भगवानलाई नमस्कार गर्ने कि स्तुति गर्ने कि के गर्ने केही थाहा भएन। त भगवानले सबै कुरा बुझ्नु भएछ। ध्रुवजीको यिनी मेरो स्तुति गर्न चाहन्छन् तर यिनलाई केही होस आएको छैन। त भगवानले आफ्नो शङ्खलाई लिएर चाहिँ गालामा स्पर्श गराइदिनु भयो। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालं कृपया कपोले। भगवानले त्यो गलामा छुवाइदिने बित्तिकै त उनलाई अनेक प्रकारका वेद वेदान्त शास्त्रको ज्ञान भयो। हेर्नुहोस्, नपढेको बालकलाई सारा ज्ञान भयो। अब उनलाई त भूविज्ञान अन्तरिक्ष विज्ञान सब थाहा भयो। अब हर साइन्स हर सब कुछ ज्ञान भयो। अब उनले त यहाँ बसेर वैकुण्ठ देख्न थाले, यहाँ बसेर सारा लोक सूर्य कस्तो छ ग्रह नक्षत्र सबको ज्ञान भयो। अहिले पनि त्यस्तो भए त सबै हामी भक्ति गर्थ्यौँ भन्नुहुन्छ होला, तर यतिको भक्ति गर्न पनि त सजिलो त छैन। सम्पूर्ण ज्ञान भए पछाडि यिनले भगवानको दिव्य स्तुति गर्न लागे। हामी पनि एउटा स्तुति सुनौँ, तत्पश्चात हामी फेरि भजन सुन्नेछौँ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना अन्यां सहस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। उनी भन्न लागे, हे भगवान, तपाईँ सबैका अन्तरात्मामा हुनुहुन्छ। तपाईँले आज मलाई यत्रो दिव्य ज्ञान दिनुभयो कि मेरो वाणीमा केही शक्ति थिएन, तर तपाईँले त सारा शक्ति प्रदान गर्नुभयो। तपाईँको शक्ति पाए पछाडि लङ्गडोले पर्वत नाग्न सक्दो रहेछ, लाटोले बोल्न सक्दो रहेछ। हे भगवान, हजुरको आज त्यो अपरिमेय शक्तिको मलाई ज्ञान भयो। यत्रो ज्ञान भएर पनि मानिसले हजुरको भक्ति गर्दैनन्, हजुरको चरण शरण ग्रहण गर्दैनन्, तिनीहरूको जिन्दगी बेकार छ। मैले यति सजिलैसँग हजुरलाई प्राप्त गरेँ र हजुरबाट सारा सर्वस्व प्राप्ति गर्न सफल भएँ, तर मानिसले नजानेर अनेकौँ कष्ट गर्छन्। हे भगवान, आज मेरी माता सुरुचि धन्य हुनुहुँदो रहेछ, जसका कृपाले गर्दा मैले हजुरको दर्शन प्राप्ति गरेँ भनेर भगवानको दिव्य स्तुति गर्नुभयो। भगवानले पनि आशीर्वाद दिँदै भन्नुभयो, बाबु, तिमी गएर 36,000 वर्षसम्म आफ्ना पिताको राज्य भोग गर। आशीर्वाद दिनुभयो। त्यत्रो उमेर 36,000 वर्ष बाँच्नु तिमीले र अन्तमा मेरै लोकमा आउनु भनेर आशीर्वाद दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ध्रुवजी अत्यन्त मनमा आह्लादित हुँदै भगवानको भजन गर्दै आफ्नो धाम घरतर्फ जानुभयो। प्रेमले भन्नु, भक्तवत्सल भगवानको हरि बोला झूठो माया जानी, हरि बोला झूठो माया जानी। दिन को जिंदगानी कर कला को पानी, 2 दिन को जिंदगानी कर कला को पानी।
दर्शन गर्ने आँखाको काम भगवानको दर्शन गर्ने आँखाको काम शरीर हो कर्म गर्ने मुखले राम राम शरीर हो कर्म गर्ने मुखले राम राम हरि बोल झुटो माया जाने हरि बोल झुटो माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी दुई दिनको जिन्दगानी कर्कलाको पानी हरि बोल झुटो माया जाने हरि बोल झुटो माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी दुई दिनको जिन्दगानी कर्कलाको पानी दुई दिनको जिन्दगानी कर्कलाको पानी भक्तवत्सल भगवानको जय हो। ध्रुवजी महाराज आफ्नो घरतर्फ आउनुभयो, सबैले स्वागत गरे। कान्छी आमा सुरुचि माताले पनि भव्य स्वागत गर्नुभयो। अर्थात् भगवानको जो शरणमा पर्छन् त्यस्तालाई सबैले सम्मान दिँदा रहेछन्। ध्रुवजीले 36,000 वर्षको आफ्नो आयुलाई भगवानको भजन गर्दै अनेक प्रकारले शुभ कर्म गर्दै व्यतीत गर्नुभयो र कालान्तरमा भगवत लोकलाई प्राप्ति गर्नुभयो। यिनकै वंशमा अगाडि गएर अङ्ग नाम गरेका राजा भए। उनका पुत्र भए बेन, जो थिए घोर नास्तिक। भगवान भन्ने कुरो त उनले सुन्न पनि मान्दैनथे। भगवान भन्ने वस्तुलाई उनले सुनिसक्दा त सबलाई गाली गर्थे, है के को भगवान, तिमीहरू भगवान भन्छौ भने मलाई पूजा गर। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित् इति न्यवारयत् धर्मं भेरी घोषेण सर्वशः। ए यज्ञ गर्न पाउँदैनौ। ध्रुवको वंशमा जन्मिएको राजा यज्ञ गर्न मनाइ। अब उसको त संविधानमा अब लेखियो अहिले हाम्रो जस्तै यज्ञ छैन, दान गर्न पाइँदैन। अब जब दानको कुरा आयो त ब्राह्मणहरूलाई चलेछ झ्वाक। होइन, यो राजाले त दानै पो ठ्याप्प लगाइदिने भयो त। जानु पर्यो, अब गएर कुरा गर्नु पर्यो भनेर सम्झाउन भनेर गए ब्राह्मणहरू। ए बेन राजा, के को भगवान हुँदैन भनेर तमास गर्छौ? भगवान थिएन भने यो सृष्टि त्यसै हुन्थ्यो भन्दा उसले जिद्दी गरेर भन्न लाग्यो, अरे भगवान भए देखाऊ अनि मात्रै म विश्वास गर्छु। अब सम्झाउन थाले। जब मान्छे जानी जानी चाहिँ अन्जान जस्तो बनिन्छ नि, त्यसलाई बुझाउनु भन्दा साह्रो अरू केही हुँदैन। अब उसले न्यु खोज्न थाल्यो, उल्टो पाल्टो कुरा गर्न थाले बेनले। र ब्राह्मणहरूले पनि सम्झाए, सुखार्था सर्वभूतानां मता सर्वा प्रवृत्तय सुखं च न विना धर्मात् तस्मात् धर्म परो भवेत्। हे बाबु, तिमी सुख चाहन्छौ, त्यो सुख कस्तो छ तिमीले देखेका छौ? यहाँ नास्तिक र आस्तिकको झगडा, भगवान मान्ने र नमान्ने। हामी पनि आफ्नो दिमागलाई विचार गरौँ, दुवै पक्षका भएर एकछिन हामी यहाँ चर्चा गरौँ। एकचोटि नास्तिकको कुरा सुनौँ, एकचोटि आस्तिकको। नास्तिकले भन्दैछ भगवान भए देखाऊ अनि मान्छु। आस्तिकले भन्दैछ अरे तिमी सुख मान्छौ, सुखलाई देखेका छौ? नास्तिकले भन्नु सुख पनि देखेको त छैन। मान्छौ कि मान्दैनौ सुख भन्दा त्यो त मान्नै पर्यो। देखेको छ भन्दा छैन। कस्तो हुन्छ सुख? कालो सेतो गोरो हरियो निलो भन्दा देखेको छैन। मान्छौ कि मान्दैनौ? मान्छु। एक वचनमा आफू खुस्क्यो भने फेरि त्यसले उठ्ने मौका पाउँदैन। आस्तिकले पेल्न थाल्यो। अब हे बाबु, यदि तिम्रो कुरा सत्य हो, भगवान छैन मानिलिउँ,
तर भगवान मान्ने भने नोक्सान त हुँदैन। संदिग्धेपि परे लोके कर्तव्यो धर्म संचय नास्ति नास्ति नो हानि अस्ति नास्ति को हतः। आस्तिक भगवान मान्नेवालाले नमान्नेवालालाई भने बेन राजालाई ब्राह्मणहरूले हुन्छ राजा, हामी भगवान छैनन् यो कुरा मान्छौँ, आजदेखि पूजा गर्दैनौँ, यज्ञ गर्दैनौँ, जप गर्दैनौँ, तप गर्दैनौँ, तर फाइदा के हुन्छ त्यसो गर्दा भन्दा फाइदा छैन। भगवान नमान्दा के फाइदा छ? केही फाइदा छ नमान्दा? मान्दा चाहिँ फाइदा छ कि छैन त्यो पनि विचार गरौँ। भगवान मान्दा भगवानको डरले पाप गर्दैन, पाप नगरे पछाडि एउटी एक्ली अबला नारी पनि बाटोघाटो एक्लै हिँड्न सकि, सुरक्षा भयो कि भएन? भगवान मान्दा डरले मान्छेले राम्रो नराम्रो चोर्दैन, नभए त दिनभरि घरमै रुँगेर बस्ने बेला भइहाल्यो नि त भगवान नमान्दा त। किनभने पाप पुण्य नै हुँदैन भगवान नभएपछि। त्यही कारणले भगवान मान्दा फाइदा छ। अझै यहाँ सम्झाउँदै भन्छन् भगवान नभए पनि यदि मानियो भने, जस्तै ऊ त्यहाँ पिपलको बोट हामी सिंहदेवी भनेर मान्छौँ, त्यहाँ देवी हुन् कि नहुन् त्यो थाहा छैन कसैलाई, तर त्यहाँ देवी मान्दा त्यहाँ गएर कसैले पनि दिसा पिसाब गरेन, कहिले काहीँ पानी अन्यत्र सुक्यो भने पनि त्यहाँ सुक्दैन, त्यो पानी काम चल्छ हामीलाई, फाइदा। उहिलेका बाबैहरू बडा बुद्धिमान, खालि फाइदाको मात्रै काम गर्ने। त्यसै कारणले भगवान नभए पनि भगवानलाई मान्दा हानि हुँदैन। जस्तै अँध्यारो छ, बाटामा डोरी देखियो, त्यहाँ साँप हो कि जस्तो भयो, अब त्यो शङ्का लाग्दैछ त्यो डोरी हो कि साँप हो, त सिधै जाने कि तर्केर जाने? तर्केर जाँदा नोक्सान हुन्छ कि भन्दा केही नोक्सान हुँदैन, अलिकति घुमौरो पर्छ, केही नोक्सान हुँदैन। तर नतर्किकन जाउँला भरे वास्तवमै साँप रहेछ भने फेरि खतरा भयो। त्यही कारणले सर्प नभए पनि एउटा डोरीलाई सर्प मान्दा फाइदा हुन्छ अँध्यारोमा। तर हामीहरूले चाहिँ सर्प रहेछ अनि डोरी मानेर गइयो भने त फेरि बर्बाद हुन्छ। त्यस्तै कारणले भगवान भए पनि भगवान छैनन् भन्ने त सवालै भएन हामीले, तर भगवान नमान्नेवालालाई पनि भगवान उसले यदि मान्छ भने लाभ मिल्छ भौतिक। जस्तै असत्य बोल्दैन मानिसले, काटमार हत्या हिंसा चोरी डकैती आदिलाई पनि यो भगवान भन्ने वस्तुले चाहिँ बाँधेको छ, है पाप लाग्छ, है पाप लाग्छ। साना साना नानीहरू ढाँट्नसँग डराउँछन्, पाप लाग्छ, ढाँट्नु हुँदैन। त यो राम्रो कर्म भएको छ बाबु, त्यसैले भगवानको पालना गर्नुपर्छ, भगवानलाई मान्नुपर्छ भनेर ब्राह्मणहरूले सम्झाउँदा त बेन राजाले के भने बालिसा बतयुयम्बा अधर्मे धर्म मानिनः ये वृत्तिदं पतिं हित्वा जारं पतिमुपासते। ए मूर्ख ब्राह्मणो, खान्छौ मेरा राज्यमा बसेर अनि ईश्वरको उपासना गर्छौ तिमीहरू, म हुँ ईश्वर भनेर त उसले त अझै सम्झेनछन्। कति बुझाउँदा पनि नबुझे पछाडि त ब्राह्मणहरूलाई झ्वाक चलेछ। मन्त्र प्रयोग गरेर चाहिँ उनीहरूले बेनलाई त्यहीँको त्यहीँ ठहरै लडाइदिए। मन्त्रमा त्यस्तो शक्ति हुँदो रहेछ। आजको मान्छेलाई पत्यार लाग्दैन नि, फेरि मन्त्रमा शक्ति हुन्छ भन्ने भने अहिले पत्याउँदैनौँ। मन्त्र भनेको के हो भन्दा शब्द, यो आवाज हो नि त। आवाजमा शक्ति हुन्छ कि हुँदैन यो कुरा हामी कहिले अनुभव गरेका छौँ कि छैनौँ? आज म बताइदिन्छु, थाहा हुन्छ। यही मैले बोल्ने शब्दमा पनि शक्ति छ, तपाईँले बोल्ने शब्दमा पनि शक्ति छ। छेउमा गएर हजुरबा राधे भनेर झुको भने हजुरबा प्रसन्न हुन्छन्,
शब्दको शक्ति। छेउमा गएर ए बुढा भने भने अब त्यतिमै शब्दमा ताकत रहेछ कि रहेन रहेछ त? शब्दमा त ताकत त पक्कै छ नि त। एउटी हिँड्दै गरे कि माताजीलाई चाहिँ जे पाए त्यही बाटामा भन्ने भन् त पड्काइदिनुहुन्छ। त शब्दमा शक्ति हुन्छ, हामीले अनुभव गरेकै कुरा हो। जे पाए त्यही भन्यो भने यो शब्दमा यति साह्रो शक्ति हुन्छ कि अब मामला मुकदम भएर कहाँ कहाँसम्म कुरो पुग्छ भनेको भरमा। फलानाले यसो भन्नु अरे त यो शब्दमा शक्ति हुन्छ। त यो त्यसमा पनि साधनाको हिसाबले अब जब मन्त्रमा शक्तिको प्रयोग गरिन्छ त मन्त्रमा त झन् धेरै शक्ति हुन्छ। कतिपय गाउँमा अहिले पनि होलान् दाँतको किरा मन्त्रले झार्छन् बाबाहरूले। मन्त्रमा कति शक्ति हुन्छ। सिकारी लागेको बेलामा गायत्री मन्त्रले फुकेर चाहिँ पानी दिए पछाडि च्वाट्टै जाति हुन्छ। त मन्त्रमा शक्ति हुन्छ। त मन्त्रको प्रभावले बेनलाई मान्छेलाई मारिदिए। अब बेनकी माताले त्यो शरीरलाई सुरक्षा गरेर राख्नुभयो र त्यही शरीरबाट फेरि उनीहरूले अर्को नयाँ मानिसको एउटा निर्माण गरे। पत्यार नलाग्ने कुरो, मान्छे एउटा मर्यो त्यही शरीरबाट फेरि अर्को मानिस बनाइयो। कत्रो विज्ञान। अहिले त अब सुन्दा त अब कथा मात्रै हो यो। त्यही शरीरलाई फेरि अर्को आत्मा ल्याएर हालेर त्यही शरीरबाट चाहिँ उनीहरूले फेरि पृथु नाम गरेको एउटा राजा बनाए। प्रेमले भनौँ पृथु महाराजको। अब पृथु जब जन्मिए त पृथुले अर्ची नाम गरेकी कन्यासँग विवाह गरेर अनेक प्रकारले चाहिँ प्रजाहरूलाई आनन्द दिँदै त्यो राज्यको शासन गर्न लागे। र कालान्तरमा उनले भगवानको त्यो आफ्नो पूर्व शरीरले गरेको पापको प्रायश्चित्तको लागि उनले त्यो शरीरलाई पिता माने। अब त्यो शरीर त्यहीबाट भएको हो त त्यो शरीरलाई पिता मानेर त्यसको शुद्धिकरणका लागि यिनले धेरैचोटि भगवानको यज्ञ गरे, पूजा गरे र आफ्ना जनताहरूलाई सम्झाउँदै भन्थे यिनले कि भगवानको भजन गर्नु नै एकमात्र जीवनको लक्ष्य हो। भगवानको भजन गर्नु पर्दछ भनेर यदा कदा सर्वदा यिनले नित्य भगवानको नै उपासना गर्थे, यज्ञ गर्थे। यसरी नै सर्वदा त यिनको जीवन धन्य भयो। यिनले कालान्तरमा भगवानलाई प्राप्ति गरे र यिनकै वंशमा अगाडि गएर धेरै विविध राजाहरू भए। तर यहाँ एकजना यस्ता राजाको कथा छ जसको नाम थियो प्राचीन बर्ही। यो बडा मार्मिक कथा छ। यो बुझ्नुपर्ने कथा यहाँ एउटा छ कि यी राजा धेरै पढ्दै रहेका त रहेछन्, यज्ञ गर्दा रहेछन्, तर पशु बलि दिँदा रहेछन्। अब पशु बलि दिनुहुन्छ कि हुँदैन भन्ने विषयमा यहाँ आयो कथा। यिनले नित्य भगवानका सेवा भन्दै ककलले बताइदिए भन्दै कहिले के काटेर बलि दिने, कहिले के बलि दिने गर्दा रहेछन्। त एक दिन चाहिँ भगवान नारदजी घुम्दै फिर्दै यिनी भएका ठाउँमा आउनु भएछ र नारदजीले आएर तिनलाई दर्शन दिँदै भन्न लागे, हे राजा, तिमी त बडा धर्मात्मा रहेछौ, ठुल्ठुला यज्ञ गर्दा रहेछौ। उनलाई पनि बडा आनन्द आयो। कसैले अलिकति प्रशंसा गरिदियो भने जो पनि फुर्किन्छन्। त यिनी फुर्किँदै अब हजुर हो त मैले धेरै यज्ञ गरेँ भनेर खुसी हुन लागे। तर नारदजीले अघि ती उनले काटेर हवन गरेका ती पशुहरू मारेर चाहिँ बलि दिएका पशुहरूलाई मन्त्र शक्तिले बोलाए नारदजीले र बोलाएर देखाउँदै भने, हे राजा, हेर उँभोतिर फर्केर यसो आकाश मण्डलमा घुमिरहेका ती अघि उसले काटेका जति सबै पशु त के काटेका जति जम्मै। राजा छक्क परे, हे भगवान, यो फलानु बोको, यो फलानु रागो, यो त मैले काटेको हो त कसरी यहाँ आयो भन्दा तिमीले काटेका हो र त तिमी कहिले मर्छौ भनेर पर्खिरहेका छन् माथि। बडा अचम्म लाग्यो। होइन के भन्नुहुन्छ बाबा तपाईँ?
भन्दा तिमीले यज्ञको विधान भन्दै काट्छौ नि बाख्रा खसी के सबै तिमीलाई पर्खेर बसिरहेछन् माथि। मैले मनमानी भनेको होइन, यहीँ छ नि। फेरि भागवतको कथा हो। प्राचीनबारी नाम गरेका राजाले चाहिँ यो यहाँ कथा अब लेखियो। त राजा छक्क परे, होइन भगवान, मैले त पूजाको विधि भनेर पो गरेको त। बाहुनहरूले त्यस्तै बताए भन्दा अच्छा कुन चाहिँ बाहुनले त्यस्तो बतायो? त्यही कारणले त बाहुन चिनेर पूजा गराउनु भनेको नि। भेटे भन्दैमा जे पाए त्यही गर्दा हुन्छ? हाम्रो धर्मशास्त्रले कसैलाई काट भन्दै भन्दैन। अहिंसा परमो धर्म भन्नेवाला हाम्रो वेदशास्त्र हो। वेदशास्त्रको एउटा भनाइ के हो भन्दा वसुधैव कुटुम्बकम, यो सारा चराचर जगत आफ्नो हो अरे, काहीँ भेद छैन। ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्यां जगत, सबैका प्राणी, सबै प्राणीका अन्तरात्मामा ईश्वर बसेका हुन्छन्। त्यसैले कसैलाई पनि पीडा नदिनु, कसैलाई पनि। तर तिमीले वेदको कुरा भनेर कहाँ भेट्यौ? वेदमा देखाउ त त्यस्तो लेखेको। तिमीले वेद पढेका छौ? अब नारदजीले मार गाली गर्न लाग्नुभयो राजालाई। होइन भगवान, मैले त कहाँ पढ्नु, मैले त गुरुजीले भनेको कुरालाई चाहिँ सुनेर गरेको हुँ भन्दा अच्छा गुरुजीले तिमीलाई यो यज्ञ गराए, यो यज्ञबाट भएको फाइदा कसले भेट्थ्यो भन्दा मैले। राजा भन्छन् अब यसबाट भएको नोक्सान चाहिँ कसले बिहोर्छ? अब आफै सरेन्डर भएर भने प्रभु मैले। त्यसो भए अब तिमी मरुन्जेललाई पर्खेर बस्छन्। तिमीलाई यिनीहरूले यस्तोरी बदला लिन्छन् कि यसै पालि पनि लिन्छन् र बारम्बार तिमी यिनका घरमा गएर जन्म लिन्छौ अनि तिम्रो फेरि यिनीहरूले काटेर हत्या गर्छन्। अब त राजालाई बडा डर लाग्यो। हे भगवान, यो बाख्राको घरमा चाहिँ म गएर बाख्रो भएर जन्मिनु पर्ने अनि यसले मलाई काट्ने। राम, यो त बडा समस्या भयो। यसबाट भुत्किने केही उपाय छ कि छैन गुरुजी भनेर नारदजीलाई सोद्धा अवश्य छ, बताउँछु। तर एउटा भजन श्रवण गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको। तिम्रो श्रृङ्गार गर्दैछु, तिम्रो श्रृङ्गार गर्दैछु। घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु। गोपी सातमा बन्सिली हातमा, गोपी सातमा बन्सिली हातमा, घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु। घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु। गोकुलमा खोजे मथुरामा खोजे, गोकुलमा खोजे मथुरामा खोजे, गोकुलमा खोजे मथुरामा खोजे, पाइन तिमीलाई प्रभु दर्शन देऊ मलाई, पाइन तिमीलाई प्रभु दर्शन देऊ मलाई। घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु। घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु।
भटकिरहेको यो जिन्दगीलाई भटकिरहेको यो जिन्दगीलाई भटकिरहेको यो जिन्दगीलाई बाटो देखाइदेऊ प्रभु याचना गर्दैछु बाटो देखाइदेऊ प्रभु याचना गर्दैछु आऊ घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु आऊ घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु सागरमा डुबिरहेछु भवसागरमा डुबिरहेछु भवसागरमा डुबिरहेछु पार लगाऊ मलाई प्रभु वन्दना गर्दैछु पार लगाऊ मलाई प्रभु वन्दना गर्दैछु आऊ घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु आऊ घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु आऊ गोपी साथमा बन्सीली हातमा आऊ गोपी साथमा बन्सीली हातमा आऊ न आऊ घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु आऊ घनश्याम तिम्रो श्रृङ्गार गर्दैछु आऊ घनश्याम तिम्रो